अफ्रिकी महादेशको उत्तरी खण्डमा अवस्थित अल्जेरिया हो यो। संसारमा यसको नाम नसुन्ने व्यक्ति कमै होलान्। आजभन्दा 35 वर्ष अघिसम्म यो राष्ट्र फ्रान्सेली उपनिवेशको रूपमा रहेको थियो। स्वाभिमानी र वीर अल्जेरियाली जनताहरूको बहादुरीपूर्ण लडाईँ र सङ्घर्षबाट 35 वर्ष अगाडि मात्र सार्वभौम र स्वतन्त्र राज्यको रूपमा स्थापित यो भूमि, जसमा असङ्ख्य अल्जेरियन वीर सपूतहरूले आफ्नो राष्ट्र र जनताका लागि रगत बगाएका थिए, आफ्नो जीवनीको कुर्बानी गरेका थिए। तिनै योद्धाहरूको सम्मानमा यहाँ भव्य शहीद स्मारक समेत बनाई शहीदहरूको फोटो र जीवनगाथा समेत प्रस्तुत गरिएको पाइन्छ। विश्वकै ठुलो मरुभूमि सहारा समेत ओगटेर बसेको यो अफ्रिकी मुलुक अल्जेरिया, जहाँ मुस्लिमहरूको बाहुल्यता रहेको पाइन्छ, प्राचीन वास्तुकला तथा पुरातात्विक सम्पदाले भरिपूर्ण अल्जियर्स सहर यसको राजधानी हो। स्वतन्त्रतापछिको छोटो अवधिमा भौतिक विकासका दृष्टिले शिखर चुम्न सफल यो राष्ट्र हरेक हिसाबले आफैमा आत्मनिर्भर राष्ट्र पनि हो। साम्राज्यवाद विरोधी राष्ट्रको रूपमा परिचित यो अल्जेरियाले अझ एक कदम अगाडि बढेर विश्वभरिका युवाहरूलाई 2001 अगस्त 8 देखि 16 तारिकसम्म आफ्नो भूमिमा भेला गराई विश्व पुँजीवाद तथा साम्राज्यवादका विरुद्ध हुङ्कार समेत गरेको छ। प्राकृतिक रूपमा अत्यन्त सुन्दर समुद्री किनारमा अवस्थित तथा ऐतिहासिक सहर अल्जियर्स, जहाँ विश्व प्रजातान्त्रिक युवा सङ्घको आयोजनामा विश्व युवा तथा विद्यार्थी महोत्सव सफलतापूर्वक सम्पन्न भयो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विश्वमा सुरु भएको शक्ति राष्ट्रहरूबीचको अस्त्र शस्त्रको होडबाजीको अन्त्य गरी विपन्न राष्ट्रका जनताहरूको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न साम्राज्यवाद विरोधी मञ्चको रूपमा सन् 1945 गठित विश्व प्रजातान्त्रिक युवा सङ्घको आफ्नो छुट्टै पहिचान र इतिहास छ। यस सङ्घले आफ्नो स्थापना कालदेखि हालसम्म रुस, उत्तर कोरिया, क्युबा, पाराग्वे, बर्लिन, बुडापेस्ट, वार्सा, भिएना, सोफिया र बुखारेस्ट लगायतका देशहरूमा गरी 15 विश्व महोत्सवलाई सम्पन्न गरिसकेको छ। अल्जेरियाली सरकारले राज्य स्तरबाट विशेष निर्णय र योजनाका साथ आयोजना र व्यवस्थापन गरेको यो महोत्सव अफ्रिकी मुलुकमा सम्पन्न पहिलो र सफल महोत्सवका दृष्टिले समेत ऐतिहासिक रहन पुग्यो। महोत्सवलाई सफल र भव्य बनाउन अल्जेरियाली सरकारले विशेष तयारी गर्नुका साथै हजारौँ युवाहरूलाई तालिम दिएर स्वयंसेवकको रूपमा परिचालन गरेको थियो। अल्जेरियाका राष्ट्रपति अब्देल अजिज बुटेफलिकाले लाखौँ जनसमुदाय तथा युवाहरूका बीच स्थानीय जुलाई 5 रङ्गशालामा उद्घाटन गर्नुभएको उक्त ऐतिहासिक महोत्सवमा विश्वभरिका 107 राष्ट्रका 12,000 युवाहरूले भाग लिएका थिए। यस महोत्सवमा नेपालको तर्फबाट प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष एवं सांसद गोकर्ण विष्टको नेतृत्वमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियो, राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्घ प्ररायु सङ्घ, नेपाल युवा मञ्च, नेपाल विद्यार्थी मञ्च, पत्रकार, सांसद, युवा नेता तथा कार्यकर्ताहरू सम्मिलित 53 सदस्यीय टोलीले भाग लिएको थियो। महोत्सवमा भाग लिन जान माथि उल्लेखित युवा तथा विद्यार्थी सङ्घहरूको सहभागितामा प्ररायु सङ्घ नेपालले 35 सदस्य विश्व युवा महोत्सव राष्ट्रिय तयारी समितिको गठन नै गरेको थियो। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपाल, जो आफैमा नेपाली युवा आन्दोलनको पर्याय बनेको छ, यसका बारेमा सायद यहाँ बताइरहनु नपर्ला। विश्व प्रजातान्त्रिक युवा सङ्घ
WFTY मा प्रवेशको थोरै अवधिमा यस संघले त्यसको जनरल काउन्सिलको सदस्यता समेत प्राप्त गरेको थियो। यसले 13 महोत्सवदेखि नै आफ्नो सहभागिता जनाउँदै आइरहेको छ। विश्व शान्ति, एकता र विकासका लागि साम्राज्यवाद विरुद्धको सङ्घर्षलाई भूमण्डलीकरण गरौँ भन्ने उद्घोषका साथ सुरु भएको यस महोत्सवमा नेपालको सहभागिता र प्रस्तुति विगतको भन्दा सशक्त र उत्साहजनक रहन पुगेको छ। विश्वभरिका युवाहरूको महान उत्सवका रूपमा लिइने उक्त महोत्सव 2001 अगस्त 8 मात्र सुरु हुने भए तापनि कतिपय देशका युवाहरू त त्यसभन्दा अघि नै अल्जियर्स आइपुगिसकेका थिए। महोत्सवको प्रचारार्थ सहरका कुना कुनामा समेत महोत्सवको चिन्ह अङ्कित तोरण र अल्जेरियाको झन्डा टाँगेर सजाइएको थियो। महोत्सव अवधिभरिका लागि राष्ट्रिय विदा समेत घोषणा गरिएको सो महोत्सव आफ्नो भूमिमा आयोजना गर्न पाएकोमा अल्जेरियाली युवाहरू निकै नै खुसी देखिन्थे। प्ररायु सङ्घका अध्यक्ष एवं सांसद गोकर्ण विष्टको नेतृत्वमा नेपाली युवा टोली महोत्सवमा भाग लिन महोत्सव स्थल अल्जेरियाको राजधानी अल्जियर्सतर्फ अगस्त 6, 2001 दिन नेपालबाट प्रस्थान गरेको थियो। खाडी मुलुकहरू दुबई, अबुधाबी, युरोपको लन्डन र बार्सिलोना हुँदै अगस्त 7 दिन बेलुकी स्थानीय समयअनुसार 9:15 अल्जेरियाको अल्जियर्स विमानस्थलमा अवतरण गरेको थियो। खलिफा एयरको विमानबाट उत्रेर तयारी कमिटीका सदस्यहरूबाट नेपाली टोलीलाई फुलका गुच्छाहरू हातमा दिई स्वागत गर्ने काम भयो। नेपाली टोली अध्यागमन सम्बन्धी आवश्यक कामहरूको समापन पश्चात गाडीमा चढेर कार्यक्रम स्थलतर्फ प्रस्थान गर्यो। आगन्तुक विदेशी युवाहरूको स्वागतार्थ बसिरहेका 100 अल्जेरियन युवाहरूले नेपाली युवाहरूको आगमन हुनासाथ ताली बजाई हात मिलाएर स्वागत गरे। लामो दूरीको यात्राका कारण सबै नेपाली युवाहरू थकित मुद्रामा देखिन्थे। टोलीका सबै सदस्यहरू विश्रामसँगै
केही पानी र चिसो पिउन तल्लीन रहे। अगस्त 8 अर्थात भोलिपल्ट बिहान आयोजकहरूले आवास गृहतर्फ लिएर गए। आवास गृहमा पुगेर करिब 3 घन्टा आराम गरी नुहाई धुवाई पश्चात महोत्सवको उद्घाटनमा भाग लिन जान आवश्यक तयारीतर्फ नेपाली टोली लाग्यो। अहिले सबै महोत्सव स्थलतर्फ प्रस्थानका लागि तयारी पूरा भइसकेको छ। उद्घाटन स्थलतर्फ जानु पूर्व टोलीका सदस्यहरूलाई संघका महासचिव रविन्द्र अधिकारीबाट सचेत पार्नुका साथै निर्देशन दिने काम हुँदैछ। ऐतिहासिक क्षेत्रको रूपमा रहनेछ र त्यहाँ धेरै ठुलो जनसमुदायको जमघट हुने भएको हुनाले हामी कतै हराउन सक्ने, हामी कतै गुमराहमा रहन सक्ने, हामी कतै अल्मलिन सक्ने सम्भावना रहन्छ। साँझ 5:30 बजिसकेको छ। उद्घाटन हुन 30 मिनट बाँकी हुँदा सबै सदस्यहरू उद्घाटन स्थल जुलाई 5 रङ्गशालातर्फ प्रस्थान गरे। जुलाई 5 अल्जेरियनहरूको अविस्मरणीय दिन हो। 35 वर्ष पूर्व आजकै दिन अल्जेरिया फ्रान्सबाट मुक्त भएको थियो। यही ऐतिहासिक दिनबाटै यसको नामाकरण गरिएको रहेछ। नेपाली टोली महोत्सव उद्घाटन स्थल जुलाई 5 रङ्गशालामा पुग्दा लाखौँ युवाहरूले रङ्गशाला खचाखच भइसकेको थियो। उद्घाटन हुनुपूर्व सबै देशका सहभागी युवाहरूले आआफ्नो राष्ट्रको पहिचान राष्ट्रिय झण्डा फहराई मार्च पास गरेका थिए। अहिले नेपाली युवाहरू पनि उक्त रङ्गशालामा मार्च गर्ने तयारीमा छन्। जब नेपाली टोली महोत्सवको लोगो अङ्कित टोपी र टी सर्टको पहिरनमा नेपालको राष्ट्रिय झण्डा फहराउँदै रङ्गशालाभित्र प्रवेश गरे तब रङ्गशालामा उपस्थित लाखौँ अल्जेरियन तथा विदेशी युवाहरूले एकै स्वरमा नेपाल नेपाल भनी नेपालको झण्डा फहराउनुका साथै ताली बजाई स्वागत गरे। यसबाट गौरवान्वित भएका नेपाली युवाहरूले रङ्गशालाको मैदानबाटै हात उठाई अभिवादनका साथ खुसी पनि साटे। गृह युद्धमा रुमल्लिएको मुलुकका युवाहरू शान्तिको कामनासहित सुरु हुन लागेको यस महोत्सवमा भाग लिँदा नेपाली युवाहरूले साँच्चिकै शान्तिको अनुभूति पनि गरेका थिए। Thank you.
अल्जेरियाको रहनसहन र संस्कृति झल्किने खालका विभिन्न झाँकीहरू समेत प्रस्तुत गरिएको उक्त महोत्सवको उद्घाटन गर्न त्यहाँका राष्ट्रपति अब्देल अजिज बुटेफालिका स्वयं उपस्थित थिए। अहिले अल्जेरियाको राष्ट्रिय गान सुरु भएको छ। राष्ट्रिय गानमा सबै अल्जेरियनहरूले उठेर राष्ट्रिय गान गाएर आफ्नो राष्ट्र र राष्ट्रका नेता राष्ट्रपतिप्रति श्रद्धा र आदर प्रकट गरे। विश्वभरिका सहभागी र उपस्थित विदेशी युवाहरूलाई राष्ट्रपतिबाट सम्बोधन हुँदा सिङ्गो रङ्गशाला नै उल्लासमय बन्न पुगेको थियो। सम्बोधनका क्रममा राष्ट्रपतिले साम्राज्यवाद विरोधी अभियानलाई विश्वव्यापी रूपमा सशक्त बनाएर लान युवाहरूलाई आह्वान समेत गरेका थिए। यही क्रममा राष्ट्रपतिले आफ्ना जनताहरूलाई सबै एकजुट भएर अघि बढेमा मात्र देशको विकास हुनुका साथै शत्रुहरूलाई समेत परास्त गर्न सकिने बताउनुभयो। अहिले परम्परागत अल्जेरियन नृत्यद्वारा सहभागीहरूलाई स्वागत गरिएको छ। महोत्सव गीत बज्ने बित्तिकै सम्पूर्ण युवाहरू आफ्नो ठाउँबाट उठे, नाच्न समेत थाले। सँगसँगै उपस्थित मानव सागरको व्यग्र प्रतीक्षालाई तोड्दै राष्ट्रपतिले झण्डोत्तोलनका साथै विशाल पानसमा दीप प्रज्वलन गरी महोत्सवको विधिवत उद्घाटन गर्नुभएको थियो। उद्घाटनपछि अल्जेरियन युवाहरू फेरि एकपटक उमङ्ग र उत्साहका साथ नाचे। भव्य आतिशबाजीको सुरुसँगै रातको 1:30 बजे उद्घाटन समारोहको पनि समापन भयो। August 9 अर्थात् महोत्सवको दोस्रो दिन महोत्सव स्थलमा झन रौनक थायो। सबै देशका सहभागी युवाहरूले आआफ्नो देशको र सङ्गठनको परिचय झल्किने गरी राखेको स्टलहरूले वातावरण पुरै चकिचकाउ बनाएको थियो। कोही भेटघाट र परिचयमा, कोही स्टलको अवलोकन गर्नमा व्यस्त थिए, कोही अन्तर्वार्तामा त कोही नाचगानमा व्यस्त। यसै क्रममा नेपालीहरू पनि आफ्नै मौलिक गीतमा नाचे। केवल आफू मात्र नाचेनन् नेपालीहरू, नेपाली गीतमा अरूलाई पनि नचाए। महोत्सव स्थलमा विदेशी पत्रकारहरूको पनि घुइँचो नै देखिन्थ्यो।
विदेशी पत्रकारहरुको निम्ति इन्टरनेशनल मिडिया सेन्टर खोलेर इमेल इन्टरनेट फ्याक्स आदिको व्यवस्था गरिएको थियो। त्यसै गरी प्रतिनिधिहरूको सुविधाका लागि बैंक र टेलिफोन बुथको समेत व्यवस्था गरिएको थियो। अहिले दिउँसोको लन्च टाइम भइसकेको छ। सबै खानाका लागि लाइनमा छन्। कोही खाना लिइसकेर खाँदैछन्। दिउँसोको खाना पश्चात नेपाली टोली आफूले भाग लिने र छलफल गर्ने विषयको छनौटका लागि बैठक बस्न थाल्यो। बैठक पश्चात सबै आफ्नो जिम्मेवारी अनुसार कोही सेमिनार, कोही वर्कसपमा भाग लिन, कोही सोलिडारिटी मार्केट खोल्ने आदि कार्यमा खटिए। निर्धारित कार्यक्रम अनुसार अगस्त 9 सम्पन्न शान्ति र सुरक्षा विषय गोष्ठीमा युवा सङ्घका तर्फबाट ठगेन्द्र प्रकाश पुरी, नारायण पाण्डे, तारा सुब्बा, घनेन्द्र सुब्बा लगायतका प्रतिनिधिहरूले भाग लिएका थिए भने उदयराज पाण्डेले त्यसको अध्यक्षता गरेका थिए। दिनभरिको कार्यक्रम सकिएपछि सबै सहभागीहरू आफ्नो अस्थायी निवास विनायक नुन स्थित होस्टलतर्फ फर्के। साँझको खानापछि होस्टलकै परिसरमा नेपाली प्रतिनिधिहरूले उत्तर कोरियाली सांस्कृतिक कार्यक्रम हेरेर आनन्द लिए। अगस्त 10 दिन नुहाई धुवाई सकेर नेपाली प्रतिनिधिहरू बिहानको नास्ता मात्र खाई महोत्सव स्थलतर्फ प्रस्थान गरे। व्यवय जुवारमा पुगेपछि आफ्नो जिम्मेवारी अनुसार सबै काममा जुटे। निर्धारित कार्यक्रमका साथसाथै नेपाली युवाहरूले विभिन्न राष्ट्रहरूबाट निकालिने र्यालीमा सहभागी हुने र उनीहरूको सङ्घर्ष र आन्दोलनप्रति ऐक्यबद्धता समेत जनाउने गरेका थिए। निर्धारित कार्यक्रम अनुसार आज ग्रीन थिएटरमा हुने एसिया डेको कार्यक्रममा नेपाली टोलीको तर्फबाट नृत्यहरू प्रस्तुत गरिनुका साथै विश्वका सबभन्दा कान्छो सगरमाथा आरोही तेम्बा छिरी शेर्पालाई हजारौँ युवाहरूमा 15 विश्व युवा महोत्सव अन्तर्राष्ट्रिय संयोजक ट्रान जाक लुईले अभिनन्दन समेत गरेका थिए। We have a proud that in our delegation, Mr. Temba Thiri Sherpa is a member of the delegation. I would like to request to Mr. Ron Dark Loy, the coordinator of International Organizing Committee of the 15th Festival, to felicitate him with the cap of Nepal. Yeah.
यो अभिनन्दन समारोहको अल्जेरियाको राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत गरिएको थियो। अघिल्लो दिनमा गरिएको अभिनन्दनले गर्दा अगस्त 11 दिन बिहानैदेखि तेम्बा छेरीसँग अन्तर्वार्ता लिन विदेशी पत्रकारहरूको धोइरो नै लागेको थियो। विदेशी पत्रकारहरूसँग तेम्बाको समन्वय गराइदिने कामका लागि गोर्खापत्र दैनिकका पत्रकार केपी गौतमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। नेपालको तर्फबाट प्रस्तुत गरिएका काष्ठकला एवं हस्तकलाका आकर्षक वस्तुहरूको कारण नेपालको स्थलमा हरेक दिन विदेशी युवाहरूको घुइँचो नै लागेको देखिन्थ्यो। महोत्सव अवधिभर स्टलको सञ्चालन गर्ने काम प्ररायु सङ्घका केन्द्रीय सदस्य श्यामकृष्ण भण्डारीको नेतृत्वमा उमेश कुइकेल, राजु शर्मा, दीपक बस्नेत, प्रभुजी पन्त, गोपाल माली, धनबहादुर अछामी, राजकुमारी भूषाल लगायतका प्रतिनिधिहरूले गरेका थिए। अगस्त 11 दिन सम्पन्न प्यालेस्टाइनी स्वतन्त्र राज्यको सङ्घर्षप्रतिको ऐक्यबद्धता मञ्चमा पनि नेपाली प्रतिनिधिहरूले अत्यन्तै चासो र उत्साहका साथ भाग लिए भने क्षेत्रीय प्रभुत्ववाद सम्बन्धी कार्यशाला गोष्ठीमा सङ्घका नेता गोकर्ण विष्ट, भीम केसी र रविन्द्र अधिकारीले भाग लिए भारतको नेपालप्रतिको हेपाह तथा मिचाह प्रवृत्तिको विरोध गर्नुका साथै भारतद्वारा मिचिएको नेपाली भूमि र सिमानाको बारेमा जोडदार रूपमा प्रस्तुत गर्ने काम भयो। नेपाली टोलीमा रहनुभएका 9 सांसदहरूले पनि छुट्टै ढङ्गले आफ्नो उपस्थिति र सहभागिता जनाउने काम गरेका थिए। सांसदहरूको उक्त टोलीले प्यालेस्टाइन र भियतनामका युवाहरूसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। महोत्सवमा सहभागी नेपाली सांसदहरू पशुपति चौलागाई, गोकर्ण विष्ट, विरोध खतिवडा, चन्द्रबहादुर शाही, आनन्द पोखरेल, सुभाष परमाचार्य, कृष्णप्रसाद दाहाल, वसन्त नेम्बाङ र फटिक बहादुर थापाका साथै कृपासुर शेर्पा, केश बहादुर गौचन र निमा नोर्बु शेर्पा लगायतका व्यक्तिहरूले प्यालेस्टाइन र भियतनामका युवाहरूसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। भेटवार्तामा आआफ्नो राष्ट्रको युवा आन्दोलनको अनुभव समेत आदान प्रदान गरिएको थियो। दिनभरिको दौडधुप र व्यस्तताबाट भएको थकाइलाई मेटाउन प्रत्येक दिन जसो साँझ खाना खाइसकेपछि होस्टल परिसरमा नै नाचगान हुने गर्थ्यो। अगस्त 12 सूर्योदयसँगै नेपाली टोली महोत्सव स्थलमा पुग्यो। त्यो दिन बिहानको नास्ता पनि त्यहीँ भयो।
बिहानैदेखि सबै गोष्ठी र सेमिनारतर्फ हानिए। त्यस दिन नेपाली युवा टोलीको तर्फबाट फोटो तथा भिडियो पत्रकार स्वयम्भूराज डङ्गोल र गोर्खापत्र दैनिकका केपी गौतमले यङ जर्नलिस्ट विषय गोष्ठीमा भाग लिए। त्यस्तै वातावरण सम्बन्धी गोष्ठीमा स्वयम्भूराज डङ्गोल, शङ्कर नारायण श्रेष्ठ, हरिहर पोखरेलले भाग लिएका थिए। त्यसै दिन भएको अर्को महत्त्वपूर्ण विषय भुटानी शरणार्थी समस्या सम्बन्धी गोष्ठीमा सङ्घका महासचिव रविन्द्र अधिकारीले भाग लिनुका साथै न्यायप्रेमी भुटानी जनताको आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै सङ्घको तर्फबाट धारणा समेत प्रस्तुत गरे भने आतंकवाद विरोधी सङ्घर्ष, धार्मिक अतिवाद र हिंसाका सम्बन्धमा श्यामकृष्ण भण्डारी, उमेश कुइकेल, पाण्डुराज श्रेष्ठ, जनक सुवेदी, दीपक बस्नेत, गोपाल माली, प्रभुजी पन्त, धनबहादुर अछामी लगायतका युवाहरूले भाग लिएका थिए। खानाको लागि भएको विश्रामको बेला एकछिन भए पनि नाच्न र रमाइलो गर्न नेपाली टोली अग्रसर भएको देखिन्थ्यो। महोत्सवमा भाग लिनका लागि विदेशबाट आएका युवा सांसदहरूको सम्मानमा
What does it look like? The body of the museum, it has been built, of course, in the 18th century by a Tunisian prince. त्यसपछि अल्जियर्सको बीच भागमा अवस्थित मार्टियस मेमोरियल टावरतर्फ प्रस्थान गरे। शहीदहरूको जीवनगाथालाई अत्यन्त व्यवस्थित र सुरक्षित साथ सजाएर राखेको यो टावरको भित्र र बाहिर दुवैको अवलोकन पश्चात नेपाली टोलीका सदस्यहरू आआफ्नो होस्टलतर्फ फर्के। सधैँझैँ त्यो दिन पनि बेलुकीको खानापछि नाचगान सुरु भयो। नाचगानपछि भएको खेलकुद कार्यक्रममा नेपालका वरिष्ठ कराते प्रशिक्षक पुरेन्द्र विक्रम लाखेले काटाको विशेष प्रदर्शन गरेका थिए। नेपालको तर्फबाट भएको प्रदर्शनपछि अल्जेरियाली युवाहरूले नेपाली टोलीको प्रशंसा र सम्मान व्यक्त गरे। अगस्त 14 दिन नेपाली टोली नेता गोकर्ण विष्टको नेतृत्वमा नेपाली सांसदहरूको टोलीले संसद भवनको अवलोकन र अध्ययन गरेका थिए। त्यस दिन नेपालीहरूको अल्जियर्स भ्रमण कार्यक्रम रहेकोले गोष्ठी र सेमिनारमा नेपाली टोलीको सहभागिता खासै रहेन। नेपालीहरूको सहभागिता बाह्य गतिविधिमा मात्र सीमित रह्यो। त्यस दिन समुद्री किनारमा घुम्नका साथै पौडी खेलेर झन्डै 3 घन्टा बिताए नेपाली युवाहरूले। दिउँसोको खाना समेत समुद्री किनारमै खाएका नेपाली युवाहरूले महोत्सव स्थलमा फर्केपछि अल्जेरियाली युवा र्यालीमा सहभागी भई ऐक्यबद्धता जनाएका थिए। अगस्त 15 दिन नेपाली टोली स्वदेश फर्कनका लागि तयारीमै व्यस्त देखिन्थे। विविध विषयमा छुट्टा छुट्टै रूपमा सक्रिय र उत्साहका साथ भाग लिनुका साथै आफ्नो धारणा र विचार प्रस्तुत गरी नेपाली टोली स्वदेश फिर्तीका लागि एयरपोर्टका लागि प्रस्थान गरे। Good job, man.
8 दिनसम्म सँगै बसी सँगै खाई विभिन्न ठाउँमा घुमाउनेदेखि लिएर सबै सहयोग गर्ने नेपाली टोलीका गाइडहरू आफ्नो टोलीलाई पुर्याउन सँगै एयरपोर्टसम्म नै आए। एयरपोर्टसम्म आइपुग्दा यी गाइडहरूको आँखा त्रसाइसकेका थिए। असीबा त मन थाम्न नसकेर रोए पनि। नेपाली युवाहरूले जति सम्झाउँदा पनि सबै रुन थाले। थोरै समयमा नै नेपालीहरूको बानी र व्यवहारबाट अत्यन्तै प्रभावित भएका यी अल्जेरियन युवाहरूको मनमा नजानिदो पाराले अगाध प्रेम र गहिरो मित्रता बसिसकेको थियो, जसको कारण यिनीहरू आफ्ना साथीहरू सधैँका लागि छुट्न लागेकोमा दुखित छन्। तर के गर्ने, यिनीहरूले चाहेर पनि एक आपसमा साथ र सँगै रहन सक्ने अवस्था पनि छैन। यतिकैमा नेपाली युवाहरू हवाई जहाजतर्फ बढ्दै गए र अत्यन्त गरुङ्गो मानी यी अल्जेरियन युवाहरूले विदाईका हात हल्लाई आफ्ना साथीहरूलाई विदाई गरे। यसरी 8 दिनसम्म अल्जेरियामा बिताएको नेपाली टोली महोत्सव समापनको एक दिन अगाडि स्वदेश फर्कियो। सात दिनसम्मको गहन छलफल पश्चात महोत्सवले साम्राज्यवाद, प्रभुत्ववाद, हैकमवाद, जातिवाद, रङ्गभेद विरुद्ध, युवा तथा विद्यार्थी अधिकार, आर्थिक उदारीकरण, प्रजातन्त्र, मानवाधिकार, सामाजिक न्याय, शान्ति र सुरक्षा, भुटानी शरणार्थी समस्या, कोरिया एकीकरण, प्यालेस्टाइनको स्वतन्त्रता आन्दोलन लगायतका विविध विषयहरूमा महत्त्वपूर्ण निर्णय गर्नुका साथै साम्राज्यवाद विरोधी आन्दोलनलाई विश्वव्यापी रूपमा अझ सशक्त बनाउँदै लानुपर्ने निष्कर्ष निकालेको थियो। समग्रमा भन्नुपर्दा सफल र ऐतिहासिक रहन पुगेको यो महोत्सव आगामी 5 वर्षपछि फेरि भेट्ने प्रणका साथ समापन भयो। महोत्सवको केही महिनापछि नै क्युबाको राजधानी हवानामा सम्पन्न वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथ WFDYको जनरल काउन्सिलको बैठक तथा साधारण सभामा प्ररायु सङ्घ नेपालले उपाध्यक्ष पदका लागि उम्मेदवारी दिएकोमा सङ्घका तर्फबाट उदयराज पाण्डे उपाध्यक्ष पदमा 5 वर्षका लागि निर्वाचित हुनुभएको थियो। हाल उहाँ सङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै WFDY हेडक्वार्टर हङ्गेरीको राजधानी बुडापेस्टमा नै उपाध्यक्ष पदमा कार्यरत हुनुहुन्छ।